हेलो साथी नमस्कार। म आज आफ्नै नयाँ बङ्गुरखोरमा आइरहेको छु। यो बन्दै गरेको बङ्गुरखोर हो र यहाँ माउ पाल्ने हिसाबले यो खोर बनाउँदैछु। काम पुरा भएको छैन, भित्रको काम सकियो, अब यसमा जाली हाल्ने अनि केही कोठाहरूमा ढोका हाल्ने काम बाँकी छ। र यहाँ जाली हाल्नुको मेन उद्देश्य भनेको यहाँ जङ्गल नजिकै छ, बाघहरूको डर हुन्छ, बाघहरू आउँछ नजिकै जङ्गल नजिकै, यसलाई सेफली सेफ गर्नको लागि जाली हाल्नुपर्ने हुन्छ। अब त्यो काम बाँकी छ, त्यो काम आज हुन्छ होला। त्यो भएपछि यहाँ बङ्गुरको माउहरू सिफ्ट हुन्छ तलको खोरबाट, पुरानो खोरबाट। र अबको योजना भनेको यहाँ चाहिँ बङ्गुरको माउ पाल्ने र बच्चा उत्पादन गर्ने र तलको खोरमा चाहिँ मासुको लागि पाल्ने बङ्गुर। यति यसमा 11 कोठा छ, यही बनाउनु पनि धेरै खर्च लागिसकेको छ, अझै काम कम्प्लिट भएको छैन। यहाँ यो थ्यारिङ क्यारेट बनाउनको लागि यो पिलरहरू गाडिएको छ अनि यतातिर पोखरीहरू छन्, माछा पोखरी। अब यो जाडोको सिजनले, जाडोको समयले गर्दा यहाँ माछा हालिने छैन। अब यहीँ बङ्गुर भएपछि यो बङ्गुरको मलहरू यहीँ हुन्छ। मल राम्रोसँग भिजेर बसिसकेपछि फागुन चैत लागेपछि यहाँ तराईतिरबाट, चितवनबाट माछाको भुराहरू ल्याएर हालिन्छ। र काम चल्दैछ, पुरा काम सकिएको छैन, भर्खर नयाँ काम हो। र यता अर्को पोखरी छ, यसमा पानी हाल्ने कामहरू बाँकी छ। यहाँ पाइप गाड्नु छ, कामहरू अझै बाँकी छ धेरै नै। यतापरि नेपियर घाँसहरू छ, लगाइएको छ। र यो पछि चाहिँ यो खाली ठाउँहरूमा पनि बिस्तारै बङ्गुरहरू भर्ने योजना छ। र यो हाम्रो अब स्टोर रुम र एउटा बस्ने कोठा बनाउनु छ, त्यो अब छिटै काम सुरु हुन्छ। र यतापट्टि खोला छ, पछाडिको भागमा खोला अनि बाटो छ। अहिले बर्खाको समयमा त खोला निकै ठुलै छ, हिउँद लागेपछि खोला निकै सानो हुन्छ, सुक्छ पनि। र यता पारिपट्टि हेर्नु फर्महरू छ, त्यो पारी बङ्गुर फर्म हो, यता कुखुरा फर्म छ, यता तलतिर पनि त्यस्तै छ कुखुरा फर्म। यो तलको देखिएको लामो चाहिँ मेरै फर्म भयो, बङ्गुर फर्म। त्योभन्दा पनि धेरै छ फर्महरू, माछा पोखरी लगायत धान खेती। रमाइलो छ दृश्य, यो माथिको सुन्दरी गाउँ हो। यता माथि जङ्गलहरू छ, घना जङ्गल। यो जाली आएर बसेको छ, आज जाली हालिन्छ। र तपाईँहरूले देख्नु होला यो सेतो प्रकाश छिर्नी जस्ता लगाइएको छ। यो के को लागि भन्दा दिउँसोमा घाम, यो ठाउँ निकै अलिक चिसो हुने ठाउँ हो, घाम अलि छिटो जान्छ अनि यो सेतो लगाएपछि भित्र बच्चाहरूलाई, माउलाई घामको प्रकाशले अलिक न्यानो हुन्छ भन्ने हिसाबले लगाइएको हो। यो प्रत्येक कोठामा यो बनाइएको छ बच्चा बस्ने घर। प्रत्येक कोठामा छ यसमा बिर बस्छ
इसमें साना बुरा राखी बच्चा छुट्टी।